नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको मलेसिया विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। मलेसिया विशेषमा आज हामी एउटा छुट्टै प्रसङ्ग यहाँलाई देखाउनेछौँ। नेपाली ब्रान्ड सामान्यतया विदेशमा देख्न पाइँदैन। विदेशी ब्रान्डहरूको इम्पोर्टमै नेपाल व्यस्त छ र यति उपभोगवादी भइसकेका छौँ हामी। नेपाली ब्रान्ड नेपालीहरूले नै कम मन पराइरहेको अवस्था छ र त्यो ब्रान्ड अवेरनेस ल्याउनको लागि नेपालमा विशेष कार्यक्रमहरू पनि भइरहेका छैनन्, जसले हामीलाई अरूको ब्रान्डमा एउटा दत्तचित्त हुन मात्रै प्रेरित गरिरहेको छ। यस्तो सन्दर्भमा एउटा नयाँ चिज तपाईँलाई देखाउँदैछौँ आज हामी। ट्रान्क्विलिटी स्पा, जुन नेपालमा स्पाको क्षेत्रमा परिचित बनेको नेपाली ब्रान्ड हो, त्यो मलेसियाको एउटा स्ट्यान्डर्ड होटल 5 स्टार होटलमा समेत इस्टाब्लिस भएर बसेको छ। हामी अहिले कलमपुरमा छौँ र यहाँ म्यारिट होटलमा ट्रान्क्विलिटी स्पा नेपाली आइडेन्टिटी बोकेर बसेको छ। आज हामी यसै विषयमा कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ खेम धामी, उहाँ चाहिँ ट्रान्क्विलिटी स्पा मलेसियाका सञ्चालक हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्छौँ। खेमजी स्वागत छ। अलिकति बताइदिनुहोस्, यो नेपाली ब्रान्डलाई मलेसियामा चिनाउन यहाँ कहाँबाट प्रयोग गर्नुभयो? हाम्रो ट्रान्क्विलिटी स्पा नेपालमा वान अफ द लार्जेस्ट स्पा ब्रान्ड छ नेपालमा, अनि त्यसको चाहिँ हाम्रो 12 वटा ब्रान्चेसहरू नेपालमा सञ्चालन भइरहेको छ। त्यही सिलसिलामा चाहिँ हामी इन्टरनेसनल मार्केटमा पनि नेपालीलाई चिनाउँ भनेर चाहिँ हामी इन्टरनेसनल मार्केटमा गयौँ। त्यो कारणले गर्दा चाहिँ फर्स्ट टाइम हामी चाहिँ मलेसियामा आइपुग्यौँ र मलेसियामा स्थित तपाईँको म्यारियट होटलमा हामी अप्रोच गऱ्यौँ। त्यहाँ गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ हाम्रो प्रपोजल्सहरू मन पऱ्यो र त्यो भएपछि यहाँबाट डाइरेक्टर अफ अपरेसन्स मिस्टर हेनरी चाहिँ हामी चाहिँ नेपाल पनि जानुभयो। उहाँ गएर हाम्रो सबै स्पाहरू पनि भिजिट गर्नुभयो र हामीले के गरिरहेछौँ, कसरी गरिरहेछौँ भन्दाखेरि उहाँ पनि एकदमै सेटिस्फाइड हुनुभयो हाम्रो सर्भिसेसहरू देखेको कारण। र उहाँले चाहिँ हामीलाई चाहिँ ठिकै छ, तपाईँहरूलाई चाहिँ हामी मलेसियामा स्वागत गर्छौँ भनेर हामीलाई चाहिँ इमेल पठाउनु भयो। त्यसपछि हाम्रो टिम यहाँ आएर चाहिँ हामी चाहिँ यसमा सञ्चालनमा चाहिँ अलिक भइरहेका छौँ। त्यही सिलसिलामा फेरि इस्टाब्लिस भयो 2014। हामी मार्च 21मा चाहिँ हामी चाहिँ यहाँ स्टार्टिङ गऱ्यौँ र गर्दाखेरि चाहिँ म्यारिट होटलमा चाहिँ राम्रो अपर्च्युनिटिजहरू दियो र नेपाली ब्रान्डलाई चाहिँ हामीले चाहिँ यहाँ चिनाउन चाहिँ हामी सफल भयौँ। ट्रान्क्विलिटी स्पा यहाँ आएर चाहिँ सबै ट्रिटमेन्ट्सहरू, जुन नेपाली ट्रिटमेन्ट्सहरू हामी चाहिँ आएर यहाँ दियौँ। सुरुमा हामी धेरै अप्ठ्यारो भएको थियो, स्पा भनेपछि कसरी नेपाली भयो भन्दाखेरि चाहिँ सोद्धाखेरि अनि हामीले भन्यौँ स्पा भनेको चाहिँ तपाईँको इट्स अबाउट स्किल्स। तपाईँले चाहिँ कसरी स्किल्सहरू सिक्नुहुन्छ, कसरी अक्वायर गर्नुहुन्छ त्यसमा भर पर्छ होइन। र यो होइन कि तपाईँको चाहिँ स्पामा भन्दाखेरि चाहिँ बालिनिज र थाई मात्र होइन कि तपाईँको स्किल सिकिसकेपछि नेपालीले पनि हामी चाहिँ बालिनिज स्टाइल मसाज गर्न सक्छौँ, जापानिज स्टाइल सियासु मसाजहरू गर्न सक्छौँ र तपाईँको चाहिँ थाई स्टाइलको मसाजहरू पनि हामी गर्न सक्छौँ। त्यो हामी चाहिँ कन्फिडेन्ट भएर चाहिँ हामी अगाडि बढिरहेका छौँ र सोफा हामीले चाहिँ राम्रै क्लाइन्ट्सहरूले चाहिँ हाम्रो सर्भिसहरू मन पराइरहेका छन्। कमेन्ट्सहरू हेर्दाखेरि पनि हाम्रो चाहिँ त्यहाँ सेटिस्फाइड हुन्छ सर्भिसेसहरू। अहिले कस्तो चलिरहेछ स्पा बिजनेस भनेको हामी चाहिँ यहाँ मलेसियामा भएको केसले गर्दा अलिकता कल्चरल ब्यारियर्स इस्युजहरूले गर्दाखेरि चाहिँ बिजनेसहरू थ्रु आउट द इयर सधैँ हुँदैन, इभन अप्स एन्ड डाउन्सहरू भइरहेको छ। तर मोस्टली हामी चाहिँ क्याटर गर्ने भन्दाखेरि चाहिँ इनहाउस गेस्टहरू, म्यारिट पुत्रजायमा बस्ने इनहाउस गेस्टहरू हुन्छ र फ्लाइट डिलेड प्यासेन्जर्सहरू हुन्छ र प्लस तपाईँको चाहिँ यहाँ नजिकै हामी चाहिँ मिनिस्ट्रीसँग नजिक भएको कारणले गर्दाखेरि चाहिँ मिनिस्ट्रिज क्लाइन्ट्सहरू, गभर्मेन्ट क्लाइन्ट्सहरू पनि हाम्रो स्पामा वर्किङ गर्नुहुन्छ र प्लस वरिपरि हाम्रो चाहिँ म्यारिटको वरिपरिको सराउन्डिङ्समा बस्नुहुने मोस्ट अफ द क्लाइन्ट्सहरूले चाहिँ मन पराएको, किनभने हामीसँग चाहिँ एनफ हामीसँग स्टाफ्सहरू छन् र हाम्रो स्टाफ्सहरू पनि हाम्रै एकाडेमीमा नेपालको स्थित हाम्रो एकाडेमीमा ट्रेन भएर आएका हाम्रो स्टुडेन्ट्सहरू छन् र उनीहरूलाई चाहिँ हामी बुकिङ गरिरहेछौँ र तिनीहरूले गर्दाखेरि चाहिँ सर्भिसहरू राम्रो दिएको कारणले गर्दाखेरि चाहिँ मोस्ट अफ द गेस्टहरूले चाहिँ हाम्रो ट्रिटमेन्ट्सहरूलाई चाहिँ मन पराइराखेका छन् र फ्रिक्वेन्टली चाहिँ उनीहरू चाहिँ के भन्दाखेरि चाहिँ रेगुलरहरू आउनु गरेका छन्।
अहिले मलेसियाको कतिवटा होटलहरूमा यहाँले सुरु गर्नुभएको छ, के छ प्लानहरू? अहिले हामीले चाहिँ म्यारिट पुत्रजयमा चाहिँ हामीले स्टार्ट गरेको हो र त्यो सिलसिलामा चाहिँ हाम्रो चाहिँ यो फर्स्ट इयरको दौरानमा चाहिँ हामीले चाहिँ फेरि 2वटा नयाँ प्रपर्टिजहरूमा चाहिँ हामी सुरु गर्दैछौँ। सेकेन्ड प्रपर्टी हाम्रो चाहिँ पाम गार्डन होटल भन्ने छ, त्यो चाहिँ हाम्रो 4 स्टार प्रपर्टी हो। त्यसमा हामीले चाहिँ रिसेन्टली हामीले चाहिँ यो मे 13बाट चाहिँ हामीले चाहिँ सुरु गऱ्यौँ र अहिले त्यहाँ बिजनेस पनि राम्रो भइराखेको छ र जुलाई 16मा पनि हामी चाहिँ नयाँ होटलमा हामी ओपनिङ गर्दैछौँ। त्यो चाहिँ मलाका स्थित ह्याटन होटल, तपाईँको चाहिँ बिगेस्ट 4 स्टार होटल इन मलेसियामा छ। त्यो होटलमा चाहिँ अलमोस्ट 895 रुम्सहरू छ। त्यसमा हामी चाहिँ अब जुलाई 17बाट त्यहाँ पनि सञ्चालन गर्दैछौँ। गरेपछि तपाईँ एक्सपान्ड गर्दै हुन्छ? हजुर, इन्टरनेसनली चाहिँ हाम्रो प्रडक्ट्स, नेपाली प्रडक्ट्सहरूलाई चाहिँ उनीहरूले मन पराइरहेको छ। त्यो त्यसले गर्दाखेरि चाहिँ गेस्टहरू सेटिस्फाइड भएको कारणले गर्दाखेरि चाहिँ डिमान्ड धेरै भएको कारणले हामी चाहिँ एक्सप्लोर चाहिँ गर्दैछौँ। अझ नेपाली बनलाई चाहिँ हामी चाहिँ इन्टरनेसनली चाहिँ ग्लोबल मार्केटमा चाहिँ अगाडि बढाउँछौँ। अहिले जस्तो तपाईँहरूको छ नि स्पालाई यहाँका क्लाइन्टहरूले एज अ रेगुलर सर्भिस भनौँ न, यहाँ होटल छ, होटलमा स्पा छ भने सबै ल्याएको छन् कि नेपालको स्पा भनेर ल्याएको छन् कि अथवा जेनरली उनीहरूले चाहिँ यसो फिजिकल एउटा फिटनेस अलिकति रिफ्रेसमेन्टको लागि ल्याएको छन्? यसमा अब सुरुमा चाहिँ हामी अलिकति ब्रान्डिङ गऱ्यौँ। ब्रान्डिङ गर्दाखेरि चाहिँ हामी चाहिँ स्पेसली चाहिँ नेपाली स्पा हो। हामी चाहिँ अल द वे फ्रम 8848 हामी त्यो पिकबाट चाहिँ हामी आएका हौँ यहाँ भन्दाखेरि चाहिँ त्यो क्लाइन्टहरू के कस्तो छ है भनेर चाहिँ त्यो ट्रायल गर्दाखेरि पनि आउँछन्। एउटा चाहिँ मोस्ट इम्पोर्टेन्ट त्यो हो। अब सेकेन्ड, एज अ होटलमा चाहिँ तपाईँको स्पा भएकै कारणले गर्दाखेरि पनि मोस्ट अफ द गेस्टहरू चाहिँ अब एउटा लग्जरिसको टाइपमा पनि उनीहरू लिन आउँछन्। अब म्यारिड अवस्थितमा भएको कारणले गर्दाखेरि चाहिँ यो अलिकता हाई बिजनेस होटल छ, त्यो कारण त्यसमा चाहिँ गेस्टहरू चाहिँ आइराखेका छन्। उनीहरूले लग्जरिस टाइपमा पनि आउँछ र थर्डमा पनि हामीसँग चाहिँ आयुर्वेदिक ट्रिटमेन्ट भएको कारणले गर्दाखेरि पनि मोस्ट अफ द गेस्टहरू चाहिँ एउटा चाहिँ इलनेसहरू, यो स्पा भनेको तपाईँको चाहिँ अल्टरनेटिभ टु मेडिसिन्स भन्ने चाहिँ जुन एउटा वर्गले सोचिराखेको छ, त्यो ग्रुपको क्लाइन्ट्सहरू पनि हामी कहाँ आएर चाहिँ ट्रिटमेन्ट्सहरू लिइराखेका छन्। तपाईँले जस्तो फुल मोडलमा काम गर्नुभएको छ, तपाईँले होटललाई भाडा तिर्नुहुन्छ कि अथवा होटलले तपाईँलाई चार्ज लिन्छ, के छ, कस्तो छ? अब ट्राङ्क्युलिटी अब बिलिभ्स इन ग्रोइङ टुगेदर विथ आवर ओन पार्टनर्स एन्ड सेयर होल्डर्स भन्ने चाहिँ हामी एउटा बिलिभ छ, त्यो छ। त्यही भएको कारणले अहिले चाहिँ हामीसँग होटेलसँग चाहिँ हामी चाहिँ एउटा चाहिँ रेभेन्यू सेयरिङको बेसिसमा चाहिँ हामी चाहिँ काम गरिरहेका छौँ। त्यसमा गर्दाखेरि चाहिँ जति हामीलाई चाहिँ मोर रेभेन्यू हुन्छ, सिमिलरली इट गोज टु हाम्रो पार्टनर्सहरूलाई पनि त्यही अनुसारले हुन्छ र प्लस हामीलाई पनि त्यही हिसाबमा चाहिँ हामीलाई पनि फाइदा पनि त्यही अनुसारले हुन्छ। भनेपछि त्यो रेभेन्यू चाहिँ होटलले पनि पाउँछ, तपाईँले पनि पाउनुहुन्छ? हजुर सर, हामी चाहिँ रेभेन्यू सेयरिङ बेसिसमा छ। त्यो तपाईँले लगानी पनि गर्नुपर्छ कि के छ? हजुर, अब रेभेन्यू सेयरिङ त हामीले चाहिँ टोटल जति मन्थली इन्कम हुन्छ त्यसमा हामी सेयर गर्छौँ। त्यो बाहेक अब तपाईँको हाम्रो प्रडक्ट्सहरू हाम्रो आफैले हामी ट्राङ्क्युलिटीले नै किनेर ल्याउनु पर्ने हुन्छ। अनि तपाईँको स्टाफ स्यालेरिजहरू पनि हामी गाने हुन्छ र प्लस चाहिने तपाईँको टावल्सहरू, तपाईँको इभन अइल्सहरू पनि सबै प्रडक्ट्सहरू चाहिँ हाम्रो हुन्छ र बिचमा रहेको केसमा मेन्टेनेन्स गर्नु पऱ्यो भने चाहिँ त्यो सबै चाहिँ ट्राङ्क्युलिटीको उसमा नै इन्फ्रास्ट्रक्चर चाहिँ हजुर इन्फ्रास्ट्रक्चर चाहिँ सबै चाहिँ हामी चाहिँ ट्राङ्क्युलिटीले नै हेर्नुपर्ने हुन्छ। होटलले चाहिँ दिँदैन। अब होटल भएको केसले गर्दाखेरि चाहिँ उनीहरूको इन्जिनियरिङ टिमहरू, मेन्टेनेन्स टिमहरूले आएर हेरिदिने अब मेन्टेनेन्सहरू चाहिँ गरिदिन्छ, तर चाहिँ बढी इन्भेस्टमेन्ट्सहरू सबै चाहिँ हामीले गर्नुपर्ने हुन्छ। इन रिटर्न मन्थली चाहिँ जुन रेभेन्यू हुन्छ त्यो रेभेन्यू मात्र होटलले चाहिँ सेयर गर्छ। तपाईँले जस्तो यो म्यारिट होटलमा कति लगानी गर्नुहुन्छ? म्यारिटमा अब यो होटल अब इन्टरनेसनल 5 स्टार होटल हो। अब रिसेन्टली अब यो 2016को एन्डमा चाहिँ अब म्यारिट वुड बी द भेरी लार्जेस्ट चेन होटल्स। त्यो कारणले गर्दाखेरि चाहिँ इट वाजन्ट द्याट इजी। अब हामीलाई चाहिँ यहाँ उनीहरूसँग आएर चाहिँ काम गर्नुपर्ने हुन्थ्यो। तर इन्भेस्टमेन्ट उनीहरूको लग्जरी, उनीहरूको चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर्स र उनीहरूले दिने फेसिलिटिजहरूलाई चाहिँ हामीले हेरेर इन्भेस्टमेन्ट्सहरू हामीले चाहिँ अलिकति धेरै नै हामीले गर्नु पऱ्यो। हामी सोच्ने भन्दा पनि अलमोस्ट बढी नै गऱ्यौँ। हामीले अलमोस्ट 500,000 इन्डोनेसियासम्म चाहिँ हामी चाहिँ इन्भेस्ट नै गरेका छौँ। रिटर्न राम्रो छ? रिटर्न राम्रो छ सर। हामी चाहिँ एभ्री इयर र एभ्री मन्थमा पनि हाम्रो चाहिँ बिजनेसहरू चाहिँ एटलिस्ट हामीले चाहिँ हामीले सोचेअनुसारले चाहिँ हामीले चाहिँ के भन्दा त्यसलाई चाहिँ मिट चाहिँ गरिरहेका छौँ। अहिले जस्तो तपाईँहरूका स्पामा काम गर्ने, ट्राङ्क्युलिटी स्पामा काम गर्ने जो कर्मचारीहरू हुनुहुन्छ अथवा त्यहाँको टेक्निसियनहरू हुनुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ? ओके, हाम्रो चाहिँ मेन सक्सेस भनेको नै हाम्रो चाहिँ हाम्रो स्टाफहरू हो होइन।
र हाम्रो यी स्टुडेन्ट्सहरू भनेको चाहिँ हाम्रो ट्रान्क्विलिटी स्पा अन्तर्गत हामी चाहिँ नेपालमा हाम्रो एउटा एकाडेमी पनि छ, जुन एकाडेमीले चाहिँ एउटा थेरापिस्टहरूलाई चाहिँ हामी चाहिँ ट्रेन गराउँछौँ। ती ट्रेन भएको कारणले गर्दा ती थेरापिस्टहरूलाई ती स्टुडेन्ट्सहरूलाई नै हामीले चाहिँ जब प्लेसमेन्टमा राखेका छौँ। र हाम्रो चाहिँ अहिले हामीसँग आएका चाहिँ जुन ह्युमन रिसोर्समा आएको थेरापिस्टहरू छन् उनीहरू चाहिँ त्यही ट्रेन भएर ट्रान्क्विलिटीमा नै आबद्ध भएकाहरू छन् र उनीहरूले नै हामीले चाहिँ यहाँ उनीहरूद्वारा नै हामीले यहाँ सञ्चालन चाहिँ गरिरहेका छौँ। भनेपछि नेपाली नै तपाईँको त्यही अब प्राविधिक भन्नुहुन्छ के भन्नुहुन्छ यहाँ थेरापिस्ट नेपाली नै थेरापिस्ट आएर यहाँ काम गर्छन् अनि तपाईँले रिन्युअल गर्नुहुन्छ त्यस्तो छ? हजुर, हाम्रो चाहिँ मलेसियामा सबैभन्दा फर्स्ट हामी मात्र ट्रान्क्विलिटी स्पा मात्र हो जसले चाहिँ नेपाली थेरापिस्ट चाहिँ मलेसियामा भित्र आएको छ, जुन हामीले चाहिँ स्पेसल अप्रुभल लिएर हाम्रो मिनिस्ट्री इमिग्रेसन्सबाट मलेसिया इमिग्रेसनबाट पारित भएर हामी चाहिँ नेपाल एम्बेसीबाट पनि हामी स्वीकृति गरेर लिएर आयौँ। र त्यो सिलसिलामा सबभन्दा पहिला अप्रुभल दिनुभन्दा अगाडि चाहिँ हामी कहाँ नेपाली एम्बेसेडर पनि यहाँ आएर भिजिट गर्नुभयो। उहाँ भिजिट गरेर आएपछि स्टाफहरू बस्ने कहाँ हो, उनीहरू चाहिँ खाने कहाँ हो, उनीहरूको सेफ्टीको कन्सर्न्स हेरेर उहाँले सबै कुरा देखेपछि मात्र उहाँले चाहिँ स्वीकृति दिनुभएको थियो। र त्यही कारणले गर्दा फर्स्ट हामी चाहिँ नेपाली ब्रान्ड भएर नेपालीहरूलाई नै हामी चाहिँ भित्र आएको थियौँ। पहिला चाहिँ यहाँ थेरापिस्टहरू चाहिँ इन्डोनेसिया, फिलिपिन्सहरू र चाइनाहरूबाट चाहिँ बढी आउने गरेको थियो क्रम। र अब त्यही सिलसिलामा गर्दाखेरि चाहिँ अब चाहिँ नेपाली थेरापिस्टहरूलाई चाहिँ हामी भित्राउनु भएको कारणले गर्दाखेरि चाहिँ अरूहरूले पनि त्यही बाटोहरू अप्नाइराखेका छन्। तपाईँ अब म्यारियट आफैमा बिगेस्ट चेन होटल बन्दैछ भन्दै हुनुहुन्छ भनेपछि अब म्यारियट पुत्रजायमा तपाईँले इन्ट्री गरिसकेपछि त अब म्यारियटको अरू च्यानलमा पनि रिकमेन्डेसन होला के भइरहेछ अहिले? हजुर, एक्ज्याक्टली हजुरले भन्नु कुरा थियो। अब पछि अहिले आएर हाम्रो जिएम र प्लस हाम्रो होटेलले पनि होटेल अनर्सहरूले पनि यसलाई एकदम पोजिटिभ रूपमा लिइराख्नु भएको छ। अनि उहाँहरूले नै हामी रेकमेन्ड गरेर आएर चाहिँ यही म्यारियट अन्तर्गत अर्को सिस्टर प्रपर्टी हो जुन पाम गार्डन होटेलमा चाहिँ हामीले गरेर आयौँ। त्यो पनि चाहिँ म्यारियटको म्यानेजमेन्टले नै अर्को होटेल पनि छ, त्यसै होटेलमा पनि उनीहरूले चाहिँ हामीलाई नै चाहिँ ल यहाँ पनि सञ्चालन गर्नुहोस् भनेर चाहिँ भन्नुभयो। र हामी चाहिँ यो मे 13देखि त्यहाँ पनि हामी सञ्चालन गरेको र प्लस वर्ल्ड वाइड पनि हाम्रो जिएमहरूले चाहिँ रेकमेन्डेसन्सहरू चाहिँ दिइराख्नु भएको छ। तर अब अहिले अलिकता चाहिँ के छ भन्दाखेरि चाहिँ अरू कन्ट्रिजहरूमा जानुभन्दा अगाडि चाहिँ हामी चाहिँ त्यहाँको सिस्टम रेगुलेसन्सहरू के छ र हामी त्यहाँ चाहिँ नेपाली थेरापिस्टहरूलाई चाहिँ भिजा दिइन्छ दिँदैन भन्ने कुराहरूमा चाहिँ हामी चाहिँ स्टडीहरू गरिरहेका छौँ। र भेरी सुन वी होप लाइक दिस टाइम हामी नेपाली ब्रान्डहरूलाई चाहिँ हामी ग्लोबली चाहिँ हामी विस्तार चाहिँ गर्नेछौँ। भनेपछि अब नेपाली थेरापिस्ट पनि बाहिर थेरापिस्ट नै भनेर चिनिन्छ? हजुर सर, त्यो पनि हामी किनभने पहिलादेखि पनि हाम्रो मलेसियामा गर्दाखेरि पनि यहाँ भनेको चाहिँ स्किल होइन कि अनस्किल पिपलको लागि चाहिँ बढी यो डेस्टिनेसन चाहिँ एकदमै हाई पोइन्टमा थियो होइन। अब यहाँ त लेबर या सुरुमा पनि हामी यहाँ आउँदाखेरि पनि नेपाल फुड फर सेक्युरिटिज हो भनिन्थ्यो होइन। तर अहिले चाहिँ आएर चाहिँ हामी चाहिँ यो ग्लोबल म्यापमा चाहिँ नेपालीजहरू मात्र लेबर्सहरू मात्र नभइकन पनि हामीसँग स्किल म्यान पावरहरू पनि छन् है। यो स्किलहरू पनि छन् भनेर चाहिँ हामी ट्रान्क्विलिटी पनि चिनाउन खोजिरहेको हो। नेपालीलाई चाहिँ नेपाली स्तरलाई नै हामी चाहिँ अझ बढी महत्त्व दिइरहेछौँ र हामीसँग उनीहरूले 10जना हामीसँग थेरापिस्टहरू आउँछन्, यसमा मेल र फिमेल मिक्स गरेका छन्, तिनीहरूलाई नै हामीले अझ प्रमोट गरिरहेका छौँ। र भेरी सुन अब रिसेन्टली हामी पनि मलेसिया स्पा एसोसिएसनसँग पनि हामी अहिले आबद्ध भएका छौँ। र रिसेन्ट हाम्रो ट्रिप चाहिँ एक्चुअली मलेसियन स्पा एसोसिएसनले एभ्री इयर एउटा ट्रिप गर्छ, त्यो चाहिँ स्पा ट्रेड सेक्रेट चाहिँ कसरी हुन्छ भनेर त्यसको बारे चाहिँ हामी स्टडी गर्नको लागि चाहिँ उनीहरूले गरिरहेका हुन्छन्। रिसेन्टली उनीहरूले चाहिँ ब्याङ्कक चुज गरेको थियो थाइल्यान्ड, र म पनि त्यसमा एउटा पार्टिसिपेन्ट थिएँ। र त्यहाँ गएर हामीले स्टडी गऱ्यौँ र त्यहाँको चाहिँ स्पा कल्चर कस्तो छ के छ र थेरापिस्टहरूलाई चाहिँ थाई थेरापिस्टहरूलाई चाहिँ कसरी चाहिँ मलेसियामा चाहिँ लिएर आउने उनीहरूलाई चाहिँ भन्ने कुराहरूमा चाहिँ त्यहाँ सिक्यौँ। अब त्यही सिलसिलामा चाहिँ यसपाला चाहिँ नेक्स्ट भिजिट चाहिँ मैले मलेसियन स्पा एसोसिएसनलाई चाहिँ मैले के प्रस्ताव राखेको छु भने चाहिँ नेक्स्ट भिजिट चाहिँ हामी चाहिँ नेपालमा गर्नेछौँ र त्यहाँ पनि चाहिँ यस्तो डिमान्ड छ थेरापिस्टहरू हुन आउँछन् र त्यो थेरापिस्टहरूलाई चाहिँ हामी चाहिँ मलेसिया हामी पनि लिएर आउन सक्छौँ र त्यसलाई चाहिँ हामी मलेसियन स्पा एसोसिएसनसँग रिलेटेड भएर अझ ग्लोबली पनि जान सक्छौँ भन्ने कुराहरू पनि हामी त्यसको लागि काम गरिरहेको छौँ। भनेपछि तपाईँले नेपाली ब्रान्ड, नेपाली थेरापिस्ट र नेपाली एउटा भनौँ भावनालाई वर्ल्ड वाइड प्रमोट गर्न तपाईँको अगाडि बढ्नु भएको छ? हजुर, त्यसमा अब हाम्रो चेयरम्यानले पनि त्यही भन्नुहुन्छ, भुवन फैजी सर हुनुहुन्छ, उहाँले पनि त्यही भन्नुहुन्छ कि हामी चाहिँ नेपाली ब्रान्डलाई नै हामी चाहिँ बढी महत्त्व दिनुपर्छ है। हाम्रो ओरिजिन कहाँ हो हामी चाहिँ त्यसलाई नै हामी चाहिँ बढी चाहिँ फोकस गर्नुपर्छ भन्ने कारणले गर्दाखेरि चाहिँ सिर्फ त्यो चेयरम्यानको नै हामी चाहिँ डिसिसनहरूलाई नै चाहिँ हामी अगाडि बढाइराखेका छौँ। र त्यसले गर्दाखेरि पनि कम्पनीलाई पनि एकदम हाम्रो स्पालाई पनि एकदम सजिलो पनि भएको छ र स्टाफ्सहरूलाई पनि उनीहरू पनि खुसी छन् हामीसँग बस्दाखेरि चाहिँ। त्यो गर्दा स्टाफ र तपाईँको चाहिँ एउटा इम्प्लोइ अनर्सहरूको बिचमा चाहिँ राम्रो बन्डिङ भएको कारण देखिन्छ होइन। किनभने यहाँ लोकल्समा तपाईँको यहाँ हेर्ने भने स्पेसली मलेसियामा हेर्दाखेरि चाहिँ
तपाईँ स्टाफहरूको टर्नओभर चाहिँ एकदमै हाई छ। उसले चाहिँ एक्चुअली जोइन गर्यो भने चाहिँ हार्डली बसेन 3 months 4 monthsमा चाहिँ उनीहरू चाहिँ प्रपर्टी चाहिँ जम्प गरिरहेका हुन्छन्। अब त्यो किन कारण कस्तो कारण उनीहरूलाई मलेसियनकोलाई थाहा हुन्छ होइन। तर हामी कहाँ नेपालीहरू बसेको कारणले गर्दा एकदमै हामीसँग सबभन्दा पहिला चाहिँ अनेस्टी र हामीसँग जुन एटिट्युड हामीले बोकेर आएका हुन्छौँ, जुन एम र भिजन बोकेर आएका हुन्छौँ, त्यसलाई चाहिँ हामी कहिले बिर्सिँदैनौँ। र एउटा कम्पनीसँग अथवा एउटा स्पासँग चाहिँ आबद्ध भएर उनीहरूसँग लामो समयसम्म 1 वर्षदेखि लिएर 3 वर्षसम्मको कन्ट्र्याक्टसम्म बसेका छन्। र अब अहिले चाहिँ हामीसँग बसेको थेरापिस्टहरू पनि उनीहरूको चाहिँ 3 years उनीहरू चाहिँ हामीसँग सम्झौता गरेर बसेका छन्। र हाम्रो वरिपरि कम्प्युटर्सहरू हेर्ने भन्दाखेरि चाहिँ उहाँ चाहिँ अलिकति ह्युमन रिसोर्सको चाहिँ प्रब्लम्सहरू चाहिँ भनिसकेपछि अब तपाईँ मलेसिया बसेर जुन ट्रान्क्विलिटी स्पा प्रमोट गरिरहनु भएको छ, वेल सेटिस्फाइड हुनुहुन्छ, यसको फ्युचर पनि छ फ्युचर्स या धेरै छ यसमा। अब मेन अब अलिकति हामीले सुरुमा च्यालेन्जिङ पार्ट भएको थियो अब ह्युमन रिसोर्सको त थेरापिस्ट चाहिँ कहाँबाट लिएर आउँछ, किनभने हामीले अब म्यारिटमा हामी स्टार्ट गर्नुभन्दा अगाडि पनि हामी सर्वे गऱ्यौँ हाम्रो कम्प्युटर्स वरिपरिमा चाहिँ कतिको के छ भन्दाखेरि चाहिँ फरेनमा आएर मलेसियामा आएर काम गर्ने अथवा चाहिँ हाम्रो मलेसियन ब्रान्डमै आफ्नै ब्रान्ड हो तर चाहिँ हामी चाहिँ इन्टरनेसनल मार्केट्समा चाहिँ काम गर्न चाहन्छौँ। हामीले विदेश टेलिभिजनको मलेसिया विशेष कार्यक्रम मलेसिया विशेषमा ट्रान्क्विलिटी स्पा जो नेपाली ब्रान्ड विश्वका चर्चित लग्जरी होटलहरूमा आफ्नो अस्तित्व जमाउनु